हजुर राम्रै छ अहिलेसम्म चाहिँ कति लिएको मैले लिएको त्यस्तै 5 महिना भयो होला 5 महिना हजुर। कति छ रेट अहिले प्राइस भन्नुभएको प्राइस त 585 बाट सुरु छ अनि अरू बाइक भन्दा कस्तो कम्फर्टेबल कम्फर्टेबल छ कम्फर्टेबल कति दिन्छ माइलेज माइलेज चाहिँ 110 जति 110 जति चार्ज फुल चार्जमा अनि कति घन्टामा चल्छ फास्ट चार्जरबाट 1 घन्टा 1 घन्टा अनि घरबाट चाहिँ 2 घन्टा ए अनि कहाँ चार्ज गर्ने चार्ज गर्ने त ठाउँ ठाउँमा छ यसको स्टेसनहरू छ फास्ट चार्जिङ स्टेसनहरू छ नत्र घरमै गर्दा पनि भयो 2 घन्टा जति सिभिल हस्पिटल नि होइन यता पिकअपहरू कस्तो छ खतरा छ हजुर अफरोड गएको छ मजाले जान्छ टेस्ट राइड गर्नु एकचोटि बालुवाटारमा टेस्ट राइड गर्न मिल्छ कि ए होइन अफरोड मिल्छ अफरोड गएको छ मैले गइसकेँ कहाँ गएको अफरोड जस नर्मल अफरोडहरू जाँदा चाहिँ मजाले जान्छ म त यता जानुपर्ने छ रोक्ने हुन्छ हस् हेलो तिमी कता हो एकचोटि हेरौँ है त म लग्छु ल 3 मिनट लेफ्ट त्यो हो अरे कहाँ छ हामी एकछिन यताबाट भित्र होइन सिधै हो फेमस अब यो बाइक त यता नराखे पनि भयो पछि हिँड्नै गाह्रो हुन्छ नराख्ने रे मान्छे हिँड्नुपर्छ अरे ज्याङ्गो भएछ त युके गएर रिचार्ज गरेर सकेको डेटा चलाउँदा चलाउनु ए छ तिम्रो नेपाली सिम ममको फोन बोकेर मैले गरेको त त्यसमा तिमी मम्मीलाई गरेको तिमीले गरेको म ट्याक्सीमा दिएँ अनि मैले ममको फोन होइन भर्खर आएको म कति भयो यार 54मा आइपुगेको सो 25 मिनट्स भयो केटाहरूको नेपाली टाइम भन्दै बसिरहेको थिएँ म होइन हिजो आएको अस्तिको पालि किन्यो यहाँ पे जान्छ ब्लग बनाएको म पनि फिचर तिमीले गाडी रहेछ एकछिन लाइभ अफ गर्छु सिधै आएको क्या पावर फर्स्टमा यस्तो गरेर होइन आएन क्या हामी अहिले अब चार्जिङ 87%
म सिकाउँछु यात्रीको चार्ज कसरी निकाल्ने। फर्स्टमा एकछिन त्यो पुस गर्ने बटन, रेड बटन। नाइ म आफै भन्छु, पहिला यो थिच्नुहोस्। यहाँ थिचेपछि अब यो हरियो रङको हुन्छ अनि यहाँ प्लिक प्लिक हाम्रो यात्रीमा 3 चोटि प्लिक आउँछ। त्यसपछि चाहिँ हजुरले त्यहाँबाट ट्विस्ट गरेर निकाल्न सक्नुहुनेछ। समात्नुहोस्, बिस्तारै ट्विस्ट गरेर निकाल्नुहोस्। निकालेपछि यसै नछोड्नु, यात्रीको यो चार्जिङ बक्स वरिपरि यसरी राख्ने होला। यसरी हाम्रो चार्ज गर्न पाइन्छ।